गर्छ मन्त्री। अनि तपाईँहरूलाई अचम्म लाग्दैन क्या मन्त्री कहाँबाट आयो यस्तो मन्त्री, कसरी आयो यस्तो मन्त्री, अचम्म लाग्दैन? कस्तो कस्तो मान्छे अखाडामा कुस्ती खेल्न पस्दैछ कि रेस्लिङको रिङमा पस्दैछ कि अचम्म लाग्छ। एउटा वन मान्छे हुन्छ चिम्पान्जी, चिम्पान्जीको अर्को एउटा रूप हुन्छ त्यो रौँ पनि त्यति लामा लामा नभएको चिम्पान्जी। त्यो जब एकदम जवान हुन्छ अनि त्यसमा बलको उन्माद हुन्छ, बलको उन्माद भएपछि त्यसले छाती ड्याम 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 आफै पिट्छ। उसले चाहिँ कुस्ती खेल्ने जोडी खोजेको अनि अर्को कुस्ती खेल्ने त्यसै गरी छाती पिट्ने भेटायो भने भिड्छन् को बलियो भनेर। कहिले कहिले म हाम्रा माननीय मन्त्रीज्यूहरूलाई त्यस्तै त्यस्तै देख्छु। तपाईँहरूले यसो टेलिभिजनमा हेर्दा त्यो अचम्म लाग्दैन? कहिले कहिले मन्त्रीका भाषण देख्दा गर्छ मन्त्री। अनि तपाईँहरूलाई अचम्म लाग्दैन क्या मन्त्री कहाँबाट आयो यस्तो मन्त्री, कसरी आयो यस्तो मन्त्री, अचम्म लाग्दैन? कस्तो कस्तो मान्छे अखाडामा कुस्ती खेल्न पस्दैछ कि रेस्लिङको रिङमा पस्दैछ कि अचम्म लाग्छ। एउटा वन मान्छे हुन्छ चिम्पान्जी, चिम्पान्जीको अर्को एउटा रूप हुन्छ त्यो रौँ पनि त्यति लामा लामा नभएको चिम्पान्जी। त्यो जब एकदम जवान हुन्छ अनि त्यसमा बलको उन्माद हुन्छ, बलको उन्माद भएपछि त्यसले छाती ड्याम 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 आफै पिट्छ। उसले चाहिँ कुस्ती खेल्ने जोडी खोजेको अनि अर्को कुस्ती खेल्ने त्यसै गरी छाती पिट्ने भेटायो भने भिड्छन् को बलियो भनेर। कहिले कहिले म हाम्रा माननीय मन्त्रीज्यूहरूलाई त्यस्तै त्यस्तै देख्छु। यस्ता पात्रहरू चुनावसँग डराउँछन्। चुनाव भनेपछि कहिले अदालत लौन नि, चुनाव गर्यो, चुनाव भयो, प्रतिगमन हुने भयो देशमा, चुनाव भयो भने जनताले भोट हाल्ने हो भने हामी त स्वाहा, प्रतिगमन सुन्नु भएन? आफू स्वाहा हुन्छ भनेर प्रतिगमन भन्छन्। चुनावलाई, जनतामा जाने कुरालाई, आवधिक निर्वाचनलाई हामी मान्छे प्रवेश गराउन, अब तपाईँहरूलाई त प्रवेश गराउन मिलेन, कर्मचारी हुनुहुन्छ, त्यस कारण तपाईँहरूलाई प्रवेश गराउन मिलेन। अब यहाँ धेरै समय खर्च गरेर के फाइदा, होइन? अरू ठाउँमा जहाँ प्रवेश गराउनु पर्ने छ त्यो ठाउँमा चाहिँ जाउँ भन्ने मेरो आग्रह छ। डु यु अन्डरस्ट्यान्ड अ लिटल बिट नेपाली? या আমি বাংলা বলতে পারি না, এই তো এইটা কঠিনাই আছে আমি বলতে পারি না। अरूका सुविधा सहुलियतका स्वाभाविक सहज र औचित्यपूर्ण मागहरूमाथि कुनै हमला भयो भने त्यति बेला नेकपा एमालेलाई सम्झिनु होला। जनताले दुःख नपाउन्, देशले दुःख नपाओस्, प्रणाली नबिग्रियोस् नभत्कियोस्, अभ्यास र आचरणहरू नबिग्रियोन्। म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। यो निजामती कर्मचारी सङ्गठनका पदाधिकारी साथीहरू र यसमा प्रतिनिधिको रूपमा यस 11औं राष्ट्रिय अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, सञ्चार माध्यमका साथीहरू, सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण यहाँ उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, सबभन्दा पहिले त त्यहाँ अलिकति कुराकानी भइरहेको छ तपाईँहरूको, त्यसलाई बन्द गरौँ न है। पछाडि आवाज अलिक आइरहेको छ, त्यसलाई बन्द गरौँ प्लिज। आज निजामती कर्मचारी सङ्गठनले आफ्ना तलका सङ्गठन र अधिवेशनहरू बहुतै शानदार ढङ्गले सर्वसम्मतिले टुङ्ग्याउँदै राष्ट्रिय 11औं राष्ट्रिय अधिवेशन भन्नुहुन्छ, होइन? राष्ट्रिय अधिवेशन यसमा यस ठाउँसम्म आइपुग्नु भएको छ। म तपाईँहरूलाई यस अधिवेशनको भव्य सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु।
अर्थपूर्ण ढङ्गले तपाईँहरूको यो अधिवेशन सफल रहोस्। वास्तवमा तपाईँहरूको यस उपस्थितिले नै यो अधिवेशन सफल भइसकेको छ। अझ यसले केही निष्कर्षहरू बहुतै सर्वसम्मत रूपमा निकाल्नु पर्नेछ। तपाईहरूको सङ्गठनको उत्पत्ति आन्दोलनको सफलतासँगै भएको थियो। तपाईहरूले आन्दोलनमा खेलेको भूमिका र आन्दोलनले खेलेको भूमिकाबाट तपाईहरूको अलिक अझै शान्त किन रहन सक्नु भएन साथीहरू? अलिक शान्त रहौँ है। तपाईहरू एउटा सङ्घर्षको इतिहासबाट, सङ्घर्षको मैदानबाट यस सङ्गठनको निर्माण भएको थियो। 46 सालको आन्दोलनको सफलतापछि जहाँ शिक्षक साथीहरूले त्यस आन्दोलनलाई सफल बनाउन असाधारण योगदान गर्नुभएको थियो, बलिदान गर्नुभएको थियो र सङ्घर्षमा उल्लेख्य मात्रै होइन असाधारण योगदान गर्नुभएको थियो। त्यसपछि प्राप्त अधिकारको स्थिति, राजनीतिक प्रणालीमै जुन परिवर्तन आयो, अधिकार विहीनताबाट अधिकार सहितको प्रणाली स्थापना भयो, त्योसँगै तपाईँहरूको संस्था स्थापना भएको थियो, सङ्गठनको निर्माण भएको थियो। त्यसकारण यो सङ्गठन भन्ने बित्तिकै, यस सङ्गठनको अस्तित्व भन्ने बित्तिकै सङ्घर्ष, बलिदान, अधिकार प्राप्तिका निम्ति सङ्घर्ष, आफ्ना निम्तिका अधिकार र आम जनताका निम्ति अधिकार र प्रणालीमै परिवर्तन र त्यस प्रणालीको समुचित सञ्चालन परिचालन जस्ता कुराहरूसँग तपाईहरूको सङ्गठनको निर्माण, त्यसको जन्म, त्यसको निर्माण, त्यसलाई अगाडि बढाउने प्रक्रिया अगाडि बढेको थियो। र आज तपाईहरू नेपालमा सबभन्दा ठुलो निजामती कर्मचारी सङ्गठनको रूपमा, निजामती कर्मचारी सङ्गठनहरूमध्ये सबभन्दा ठुलो अरू पनि सङ्गठनहरू होलान्। डेमोक्रेसीमा सङ्गठनहरू खोल्न पाइन्छ, खोल्न पर्छ। खोल्नका निम्ति नै हामीले सङ्घर्ष गरेका हौँ, अधिकारका निम्ति नै हामीले सङ्घर्ष गरेका हौँ र हामीले रोजेको प्रणाली, रोजेको व्यवस्था भनेको प्रतिस्पर्धात्मक व्यवस्था हो। हामीले रोजेको प्रतिस्पर्धात्मक प्रणाली हो र त्यो प्रतिस्पर्धात्मक प्रणाली हामीले स्वस्थ प्रतिस्पर्धाका साथ अगाडि बढोस्, यसको प्रक्रिया पनि अत्यन्त स्वस्थ होस् भनेर खोजेको। र यस प्रतिस्पर्धामा श्रेष्ठताका आधारमा, नीतिगत श्रेष्ठता, व्यवहारिक श्रेष्ठता, सङ्गठनात्मक श्रेष्ठता आदिको माध्यमबाट गरिने प्रतिस्पर्धामा हामी अगाडि जान पर्छ र जान सक्छौँ भन्ने तपाईहरूको जुन मान्यता छ, त्यसअनुसार तपाईहरूले आफूलाई नीतिमा श्रेष्ठता स्थापित गर्नुभएको छ। आन्दोलनमा, व्यवहारमा, कर्मचारीहरूका हक हितका प्रश्नमा र समग्र लोकतन्त्र र लोकतान्त्रिक मूल्य मान्यताहरूको प्रश्नमा तपाईहरूले आफूलाई अब्बल र अरूभन्दा श्रेष्ठ साबित गर्नुभएको छ र तपाईहरू प्रमुख सङ्गठनको रूपमा स्थापित हुनुभएको छ। म तपाईहरूलाई यसका निम्ति बधाई भन्न चाहन्छु। तपाईहरूको सङ्गठन देशको प्रमुख निजामती कर्मचारी सङ्गठन हो र आधिकारिक सङ्गठन पनि तपाईहरूसँग छ। त्यो तपाईहरूले प्राप्त गरेको हैसियत, कर्मचारीहरूको बिचमा तपाईहरूले आर्जन गरेको लोकप्रियता, कर्मचारीहरूका मनमा तपाईहरूले बास गर्न सकेको प्रतिफल तपाईहरूको सङ्गठनको सशक्तता हो र तपाईहरूको आधिकारिक युनियनमा तपाईहरूको हैसियत, तपाईहरूको नेतृत्व त्यसरी स्थापना भएको। तपाईहरूले यो हैसियत कर्मचारीहरूको पवित्र मतबाट, अभिमतबाट, रायबाट
तपाईँहरूका कामको मूल्याङ्कनबाट प्राप्त गर्नुभएको हो। त्यसकारण मैले बधाई भनेको हुँ र तपाईँहरूको सँगै सङ्गठन, यो सम्मेलन त सफल हुन्छ नै, यसपछि तपाईँहरूको सङ्गठन अत्यन्तै सफलताका साथ अगाडि बढ्नुपर्दछ, अत्यन्त जिम्मेवार संस्थाका रूपमा अगाडि बढ्नुपर्दछ। यो अनुशासनहीन संस्था होइन, अराजक संस्था होइन, गैर जिम्मेवार संस्था होइन र कर्मचारी हक हितका नाममा यसले अनुचित खालका क्रियाकलापहरू सञ्चालन गर्दैन। अत्यन्त जिम्मेवार र राज्यको एउटा अभिन्न अङ्ग, राज्यको तर्फबाट जनतालाई सेवा प्रदान गरिनुपर्ने सेवा प्रदायक र जनताका सबै काम गर्ने, खास गरी अलिकति तल्लो तहका कर्मचारीहरू, माथिका मुख्य सचिव सहसचिवहरू तपाईँहरूले नसमेटेको होला। तपाईँहरूले उपसचिव पनि समेटेका छैन क्या होइन? शाखा अधिकारीसम्म मात्रै समेट्न पाएको छ। अथवा यो तह भनेकै ग्रास रुटमा सेवा उपलब्ध गराउने तह हो। दर्ता चलानेदेखि लिएर कार्यान्वयनको तहसम्म, टिप्पणी उठाउने तहसम्म तपाईँहरूको भूमिका हुन्छ र यस काममा तपाईँहरूको जिम्मेवारपन, जनताले दुःख नपाउन्, देशले दुःख नपाओस्, प्रणाली नबिग्रियोस् नभत्कियोस्, अभ्यास र आचरणहरू नबिग्रियोन् भन्ने कुरामा तपाईँहरूको ध्यान गएको छ, जानुपर्छ। र म धन्यवाद भन्न चाहन्छु कि हामी सरकार हौँ, त्यसकारण हामीले जिम्मेवारीपूर्ण ढङ्गले चल्नु पर्दछ भन्ने तपाईँहरूले बुझ्नुपर्छ। सरकारी कर्मचारी भनेको पर्मानेन्ट गभर्मेन्ट भन्छ नि, त्यसकारण तपाईँहरू पर्मानेन्ट गभर्मेन्ट हो। तपाईँहरू यो अवधिदेखि त्यो अवधिसम्म, नियुक्तिदेखि अवकाश प्राप्तसम्म तपाईँहरूले गभर्मेन्टको तर्फबाट गर्ने कामहरू वास्तवमा तपाईँहरूले गर्नुहुन्छ। त्यसर्थ जो गभर्मेन्ट बन्ला उसका नीतिहरू होलान्, तर ती नीतिहरू संविधानभित्र, कानुनभित्र, प्रचलनभित्र हुनुपर्दछ र ती देश र जनताको हितको पक्षमा हुनुपर्दछ ती नीतिहरू। र ती नीतिहरू कार्यान्वयन गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले, मैले पहिले पनि भनेको छु, कर्मचारीहरूले भेदभाव गर्न, पक्षपात गर्न मिल्दैन। निष्पक्ष ढङ्गले, भेदभाव रहित ढङ्गले सरकारका नीति, निर्णय र आदेशहरूको कार्यान्वयन र त्यसै गरेर जनतालाई उपलब्ध गराउनु पर्ने सेवा सुविधाहरू तपाईँहरूले तत्परता, तदारुकताका साथ गर्नुपर्दछ। करप्सन कन्ट्रोलमा तपाईँहरूको ठुलो हात हुन्छ। त्यसकारण तपाईँहरूले करप्सन कन्ट्रोल, स्वच्छता, पारदर्शिता जस्ता कुराहरूमा योगदान गर्नुपर्छ। र मैले सरकारमा हुँदा, सरकारमा जाने बित्तिकै एउटा प्रतिबद्धता र अर्को निर्देश एकै साथ दिएको थिएँ, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न। त्यो कुरालाई कार्यान्वयन गर्ने, त्यसलाई सामाजिक सदाचारको एउटा अङ्ग बनाउने काम तपाईँहरूले गर्ने हो। त्यसकारण म तपाईँहरूबाट देशले, जनताले, राज्यले ठुलो अपेक्षा गरेको कुरो यहाँहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूसँग ठुलो अपेक्षा गरेको छ देशले। मैले सरकार विशेषको अपेक्षाको मात्रै कुरा गरिरहेको छैन, मैले जनताको, देशको, राज्यको कुरा गरिरहेको छु। राज्य भनेको सरकार, आवधिक सरकारको मात्रै कुरा होइन। राज्य भनेको एउटा निरन्तरको एस्ट्याब्लिसमेन्ट हो। राज्य भनेको त्यो स्टेट हो, स्टेट पावर हो, सत्ता हो। त्यो कुराको अविच्छिन्नता हुन्छ। सरकार परिवर्तन बेग्लै कुरा हो। त्यसकारण तपाईँहरूसँग राज्यलाई ठिक ढङ्गले अगाडि बढाउने सन्दर्भमा राज्यको अस्तित्व, राज्यको भूमिका, राज्यको प्रभावकारिता, त्यो तपाईँहरू मार्फत सम्पादन हुने हो। त्यसकारण यतापट्टि तपाईँहरूको हक, तपाईँहरूको ध्यान गएकै छ भन्ने म ठान्दछु। एउटा मैले हिजो पनि पोखरामा बोल्दाखेरि भनेको थिएँ, हामीले संविधानमा अधिकारका थुप्रै कुराहरू गऱ्यौँ र कर्तव्यको थोरै चर्चा मात्रै गरेका छौँ। सायद कर्तव्य थोरै चर्चा गर्दा पुग्छ, अधिकार यो पनि, त्यो पनि, त्यो पनि, त्यो पनि सबै चाहियो भन्नु पर्ला। तर अधिकार
जति विस्तृत व्याख्या गर्न नपर्ला। त्यसै कारण धारा 16 देखि संविधानको 48 धारासम्म अधिकार र कर्तव्यका निम्ति छुट्याइएको भए पनि अन्तिममा एउटा धारामा मात्रै नागरिकहरूका कर्तव्य पनि छन्, ती कर्तव्य पनि पुरा गर्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ भन्ने उल्लेख छ। तर 31वटा धारा अधिकारका धाराहरू छन्। तर हामीले अधिकार भन्ने बित्तिकै जुन धारामा अधिकार लेखिएको छ त्यहाँ कर्तव्य पनि देख्न पर्दछ। जुन धारामा अधिकार लेखिएको छ त्यहाँ कर्तव्य नलेखिएको होला, तर त्यो हरेक अधिकारसँग कर्तव्य जोडिएको हुन्छ भन्ने हामीले बुझ्नुपर्छ। हरेक अधिकारसँग कर्तव्य सँगसँगै जोडिएको हुन्छ। त्यसकारण हामीले अधिकारका निम्ति सङ्घर्ष गर्ने, अधिकारको रक्षा गर्ने, अधिकारको प्रयोग गर्ने र बेटरमेन्टका लागि अगाडि बढ्ने र सँगसँगै हामी कर्तव्यको पालना गर्ने। आफ्नो कर्तव्य के हो? हामी हरेकले जहाँ छौँ, जहिले जति बेला, अहिले यति बेला म ठिक काम त गर्दैछु, मैले गरिरहेको काम ठिक त हो, यो देशको पक्षमा त छ, जनताको पक्षमा त छ भनेर विचार गर्नुपर्छ। हरेकले जुनसुकै काम गरिरहेका बेला पनि हामीले के म ठिक काम त गरिरहेको छु, अहिले यति बेला मैले गर्ने काम यही हो, म आफ्नो समयको, आफ्नो कामको कतिको जिम्मेवारीका साथ सदुपयोग गरिरहेको छु, प्रयोग गरिरहेको छु, यो कुरा हामीले सोच्न पर्दछ र त्यसअनुसार काम गर्नुपर्छ। हामीले काम गर्दा कच्चा मनस्थिति अथवा मनमा अनेक तहका कुराहरू आउँछन्। एक लेभलमा कच्चा तहमा कुराहरू, मानसिक स्थिति एउटा चाहिँ नथिग्रिएको अवस्था हुन्छ, नेचरल लागे जस्तो, फर्स्ट इम्प्रेसन अथवा बढी नेचरल टाइपको, त्यसलाई हामी अप्रशोधित अवस्था भनौँ। अप्रशोधित मानसिक अवस्थाको कामहरू हामीले गर्ने होइन। कुनै कुरा लाग्यो भने त्यसलाई विचार गरेर, प्रशोधन गरेर यो मैले गर्न हुन्छ कि हुँदैन, हाम्रो संविधानले दिन्छ कि दिँदैन, कानुनले दिन्छ कि दिँदैन, मेरो कर्तव्यले, मेरो इमानले, मेरो नैतिकताले के भन्छ, गर्न हुन्छ भन्छ कि हुँदैन भन्छ, जस्ता कुराहरू हामीले सोध्न पर्दछ अथवा मस्तिष्कको प्रशोधनमा राख्न पर्दछ र प्रशोधित कुरा मात्रै हामीले विचारको रूपमा अगाडि सार्नुपर्छ र प्रशोधित कुरा मात्रै हामीले कार्यान्वयन गर्नुपर्छ। होइन भने पशु र मानिसमा फरक। यदि अप्रशोधित लगाइहरू अनुसार नै काम गर्यो भने मनमौजी भन्छ। मनमौजी भनेको लाग्ने बित्तिकैको कुरा, अप्रशोधित मानसिक अवस्थाको कुरा मनमौजी, मनपरी नगर है भन्छन् नि मान्छेले। मनपरी भनेको अप्रशोधित कच्चा स्थितिको लगाई, सोचाइ, त्यो अप्रशोधित स्थितिको। त्यसकारण हामीले प्रशोधित स्थितिका कुराहरू मात्रै कार्यान्वयन गर्नुपर्छ। यसमा खास गरेर जिम्मेवारीमा भएका मान्छेहरूले, तपाईँहरू सरकारको जिम्मेवारीमा हुनुहुन्छ विभिन्न तहमा, तपाईँहरू मार्फत सरकारी सेवा सुविधा जो नागरिकले प्राप्त गर्ने हक राख्दछन्, जसका निम्ति नागरिकले कर तिरेर हामीलाई स्यालेरी खुवाएका छन्, हो ती नागरिकहरूप्रतिको हाम्रो जिम्मेवारी र कर्तव्य। सबभन्दा पहिले हामीले बुझ्नुपर्छ, तनखा दिने एउटा अड्डा तोकिएको होला, निमित्त अड्डा मात्रै हो त्यो तनखा दिने चाहिँ नागरिक हो। नागरिकले त्यो जसले तनखा दिने भनेर तोकिएको अधिकारी वा कार्यालय छ, उसलाई पनि उसैले खुवाउँछ, उसैले दिन्छ। पारिश्रमिक, सुविधा, भत्ता जे दिने हो नागरिकले दिन्छ। नागरिकले आफ्ना प्रतिनिधि मार्फत संविधान बनाउँछ, आफ्ना प्रतिनिधि मार्फत कानुन बनाउँछ, आफ्ना प्रतिनिधि मार्फत सरकार बनाउँछ र राज्य सञ्चालन गरिराखेका हुन्छ। सार्वभौम सत्ता सम्पन्न नागरिकले, नागरिकको कलेक्टिभ नाउन, यो सामूहिक अवधारणा, त्यसर्थ हामीले नागरिकप्रतिको, जनताप्रतिको आफ्नो उत्तरदायित्वलाई सर्वप्रमुख ठान्नुपर्दछ, राष्ट्रप्रतिको उत्तरदायित्वलाई सर्वप्रमुख ठान्नुपर्दछ, अनि मात्रै अरू कुराहरू आउँछ। यसो तपाईँहरूले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। कहिले कहिले सरकार सत्तामा हुन्छ,
सत्ताले उन्माद जन्माउन सक्छ। सबभन्दा खराबी के हो कुरा हो भने सत्ताले उन्माद जन्माउँछ। कहिले कहिले खासै स्ट्रेन्थ नभएका, केही पनि नभएका व्यक्तिहरू पनि झुक्कल पुक्कल अनेक जाल टिक्डम आदि इत्यादि परमादेश जारी भएका बखत यस्ता हुलमालमा त्यस्ता मान्छेहरू पनि पावरमा पुग्न सक्छ। त्यसरी पावरमा पुग्यो भने त्यस्ता मान्छेहरूमा उन्माद चढ्न सक्छ र त्यो उन्मादले देशको हित, जनताको हित, लोकतन्त्र, लोकतान्त्रिक प्रणाली, त्यसको रक्षा, संविधानको रक्षा, त्यसको सही कार्यान्वयन पट्टी वास्ता गर्दैन। मै सबको छु, मै शक्तिशाली छु भन्ने ठान्छ। त्यसरी ठानेर उसले अहङ्कार देखाउँछ। कहिले कहिले तपाईहरुले यसो टेलिभिजनमा हेर्दा त्यो अचम्म लाग्दैन? कहिले कहिले मन्त्रीका भाषण देख्दा गर्छ मन्त्री। अनि तपाईहरुलाई अचम्म लाग्दैन? क्या मन्त्री, कहाँबाट आयो यस्तो मन्त्री, कसरी आयो यस्तो मन्त्री? अचम्म लाग्दैन? कस्तो कस्तो मान्छे अखाडामा कुस्ती खेल्न पस्दैछ कि रेस्लिङको रिङमा पस्दैछ कि अचम्म लाग्छ। साधारण मान्छेहरू पनि अचम्म मान्छ। त्यो के हो भने उन्माद हो। त्यो उन्माद एउटा वन मान्छे हुन्छ चिम्पान्जी, चिम्पान्जीको अर्को एउटा रूप हुन्छ त्यो रौँ पनि त्यति लामा लामा नभएको चिम्पान्जी। त्यो जब एकदम जवान हुन्छ अनि त्यसमा बलको उन्माद हुन्छ। बलको उन्माद भएपछि त्यसले छाती ड्याम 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 आफै पिट्छ। उसले चाहिँ कुस्ती खेल्ने जोडी खोजेको अनि अर्को कुस्ती खेल्ने त्यसै गरी छाती पिट्ने भेटायो भने भिड्छन् को बलियो भनेर। कहिले कहिले म हाम्रा माननीय मन्त्रीज्यूहरूलाई त्यस्तै त्यस्तै देख्छु, ड्याम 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 छाती पिटेको। अचम्म लाग्छ। यस्तो कुराहरू कहिले कहिले हुन्छ। यो वैयक्तिक कुरा हो, आवधिक कुरा हो, क्षणिक कुरा हो, यो शाश्वत कुरा होइन। र यो डेमोक्रेसी फेरि त्यसैलाई हामीले ठान्नु हुँदैन। त्यो डेमोक्रेसी होइन। डेमोक्रेसीमा यस्ता विकृति पनि आउँछन्। तपाईँले धान रोप्दाखेरि सामाहरू पनि पलाउँछ। सामा पलाउँदैन धान रोप्दा? सामा त रोपिया हुँदैन तर पलाउँछ। यस्ता सामाहरू हुन्छन्। रुखको हाँगा पलाउनु पर्ने ठाउँमा ऐँजेहरू पनि पलाउँछ। तपाईँले मुन्तला लगाउनु भयो भने मुन्तलाभन्दा गजबसँग सप्रिएर काँडादार भएर निस्किन्छ ऐँजेहरू चाहिँ। यस्ता ऐँजेरूहरू पलाउँछन् कहिले कहिले। यो परमादेशका उहरू नै यस्तै। त्यसकारण तपाईँहरूले यस्तो कुराहरूसँग आत्तिनु हुँदैन। ती कुराहरू अस्थायी हुन्, आवधिक हुन्, वैयक्तिक हुन् र हामीले ल्याएको सङ्घर्ष गरेर बलिदान दिएर ल्याएको प्रणालीका सुपात्र या प्रतिनिधि पात्र ती होइनन्। त्यसकारण हामीले प्रतिनिधि पात्र, सही प्रतिनिधि पात्र ल्याउनुपर्छ। त्यसकै निम्ति हामी चुनाव भन्छौँ। त्यस्ता पात्रहरू चुनावसँग डराउँछन्। चुनाव भनेपछि कहिले अदालत लौन नि, चुनाव गर्यो, चुनाव भयो, प्रतिगमन हुने भयो देशमा, चुनाव भयो भने जनताले भोट हाल्ने हो भने हामी त स्वाहा, प्रतिगमन सुन्नु भएन? आफू स्वाहा हुन्छ भनेर प्रतिगमन भन्छन्। चुनावलाई, जनतामा जाने कुरालाई, आवधिक निर्वाचनलाई, लोकतन्त्रको गहना नै त्यही हो। यदि एकपल्ट गरिएको निर्वाचन अमेरिकाको जस्तो जे भए पनि 4 वर्षमा फलानै दिन निर्वाचन भन्ने नेपालमा छैन। निर्वाचनको डेट त के छ? छैन। संविधानको धारा 76 को 1 अनुसार सरकार बन्यो भने त बहुमत आयो कसैको भने त हो। कसैको बहुमत छैन भने जोडजाड गरेर ल्याएको त बिचमा भत्किन सक्छ नि त। त्यस्तो अवस्थामा के गर्ने? हामीले पनि त मिलाई चुनाव लडेका थियौँ। पछि पार्टी एकीकरण गरेर बहुमत पुर्याएका थियौँ। एकीकरण गरेर जोडजाम गरेर बहुमत पुर्याएको न हो। एउटा टेकोले नअड्ने भएपछि अर्को टेको पनि लगाएको थियो खोजेर। त्यो टेको बाँच्यो।
कमजोर टेको परेछ, स्वार्थी टेको परेछ, यताबाट पड्याक्क भाँचिएर उछिटिएर उतापट्टि कुद्ने टेको परेछ, त्यो आफ्नो ठाउँमा छ। यस्ता बेलाहरूमा यदि पुरानो जनादेशले जबसम्म काम गर्छ तबसम्म पार्लियामेन्ट रहन्छ, त्यो जनादेशले काम गर्न छोड्यो भने फेरि जनताको बिचमा गएर नयाँ ताजा जनादेश प्राप्त गर्नुपर्छ र देशलाई अगाडि बढाउनुपर्छ। देशलाई पार्लियामेन्टलाई निकम्मा बनाएर अहिलेको जस्तो भत्ता खाने बाहेक के काम गरिरहेछ पार्लियामेन्ट? भत्ता खाने काम गरिरहेछ। अनि मुद्दा लडेर फिर्ता ल्याएको संसदले के काम गर्छ बिचरा? मुद्दा लडेर फिर्ता ल्याएको, मुद्दाबाट आएका सर्वोच्च अदालतले टिको लगाइदिएर सरकार बनेकाहरूले के गर्छ? त्यसै कारण हामी भन्छौँ जनतामा जानुपर्छ। अब तपाईँहरू दुईटा भूमिका छ तपाईँहरूको, नागरिकको हैसियतको भूमिका छ तपाईँहरूको, कर्मचारीको हैसियतको भूमिका छ तपाईँहरूको। नागरिकको हैसियतले राम्रो ठाउँमा भोट दिने तपाईँहरूको अधिकार हो। कर्मचारीको हैसियतले निष्पक्ष ढङ्गले काम गर्ने तपाईँको कर्तव्य हो। तपाईँले निष्पक्ष ढङ्गले काम गर्नुपर्दछ, कतै हेर्नु पर्दैन। नेकपा एमालेलाई म भन्न चाहन्छु, कर्मचारीको हैसियतमा नेकपा एमालेलाई तपाईँहरूको साथ सहयोग चाहिँदैन, किनभने एमालेका कार्यकर्ता नै काफी छन्। कर्मचारीले साथ दिनु पर्दैन, प्रहरीले साथ दिनु पर्दैन, एमालेलाई निष्पक्ष भएर काम गरे हुन्छ। निर्वाचन आयोगले साथ दिनु पर्दैन एमालेलाई, एमाले काफी छ एक्लै। त्यसकारण नागरिकको हिसाबले तपाईँहरूले हरेक नेपालीले साथ दिनुपर्छ। हरेक नागरिकले सही सरकार बनाउन मद्दत गर्नुपर्छ। नागरिक कर्तव्य र तपाईँहरू त्यो कर्तव्य पालना गर्ने अधिकार राख्नुहुन्छ। तर कर्मचारीको हैसियतले तपाईँहरू स्वतन्त्र हुनुपर्दछ, निष्पक्ष हुनुपर्दछ र निष्पक्ष ढङ्गको तपाईँहरूको भूमिका हुनुपर्दछ। तपाईँहरू जहाँ खट्नुहुन्छ खटाइनुहुन्छ, यो पार्टीतिर ऊ पार्टीतिर लाग्न हुँदैन। निष्पक्ष ढङ्गले तपाईँहरूले जिम्मेवारी पुरा गर्नुपर्छ, निर्वाचन गराउने जिम्मेवारी। अरू पार्टीले यसो भन्ने सायद आँट गर्दैन होला। नेपाली कङ्ग्रेसले म प्रधानमन्त्री हुँदा एउटा कर्मचारी भेला गर्यो र सरकारलाई असहयोग गर भनेर नेपाली कङ्ग्रेसका नेताहरूले सरकारलाई असहयोग गर्न आह्वान गरे कर्मचारीका बीचमा। त्योभन्दा अलोकतान्त्रिक सोच के हुन्छ? कर्मचारीलाई सरकारलाई असहयोग गर भनेपछि सरकार चल्छ कसरी, सरकार हुन्छ कसरी? कस्तो खालको सोच हो? सिस्टम विरोधी सोच हो, लोकतन्त्र विरोधी सोच हो। तानाशाहीको अर्को रूप हो त्यो, जुन नेपाली कङ्ग्रेसका नेताहरूको मुखबाट त्यो रेकर्ड अहिलेसम्म पनि छ। अहिले पनि खोज्दाखेरि त्यो प्रशस्त पाइन्छ। नेपाली कङ्ग्रेसका नेताहरूले, म आश्चर्यचकित पनि भएँ, दुखित पनि भएँ। यसकारण दुखित कि लोकतन्त्रका लागि, लोकतन्त्र बचाउनु पर्ने, लोकतन्त्रलाई सही ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्ने ठाउँमा एउटा जिम्मेवार भनिएका लोकतान्त्रिक आन्दोलनमा इतिहास भएको पार्टीका नेताहरूको सोच कस्तो छ, चिन्तन कस्तो छ, व्यवहार कस्तो छ, आकाङ्क्षा कस्तो छ भने आफू होइन अर्को पार्टी सरकारमा भएको हुनाले कर्मचारीहरूले असहयोग गर, कर्मचारीले सहयोग नगर भन्ने। कर्मचारीले सरकारलाई सहयोग नगर्न मिल्छ? तपाईँहरूलाई लाग्छ एमाले ठिक पार्टी हो, नागरिकको हिसाबले तपाईँलाई लाग्न सक्छ एमाले ठिक पार्टी हो, साथ दिनुपर्छ। कर्मचारीको हिसाबले तपाईँले सरकारको काम गर्नैपर्छ, सरकारलाई सहयोग गर्नुहोस्, सरकारलाई गलत गर्नबाट जोगाउनुहोस्, सही बाटोमा, स्वच्छताको बाटोमा लान मद्दत गर्नुहोस्, सरकारको तर्फबाट जनतालाई दिइने डेलिभरी ठिक समयमा बिना विलम्ब दिनुहोस् ताकि जनतालाई दुःख नहोस्। सरकारमा अहिले को छ भन्ने कुरा होइन, तपाईँहरू कर्मचारी हो। कर्मचारीले म सरकारलाई असहयोग गर्छु, सरकारलाई सहयोग गर्दिनँ भन्न मिल्दैन।
तपाईँहरूका आफ्ना मागहरू हुनु, आफ्ना मागका निम्ति सङ्घर्ष गर्नु, ती मागका निम्ति दबाब दिनु आफ्नो ठाउँमा होला, तर तपाईँहरूले सरकारलाई असहयोग गर्न मिल्दैन। किनभने तपाईँहरू गभर्मेन्ट इम्प्लोइ हो। गभर्मेन्ट इम्प्लोइ आज हामी गभर्मेन्ट इम्प्लोइज अर्गनाइजेसनको 11th नेसनल कन्फरेन्स गर्दैछौँ। त्यसकारण यो गभर्मेन्ट इम्प्लोइजहरूको अर्गनाइजेसन हो भन्ने कुरा बुझ्नुपर्छ र गभर्मेन्टलाई सहयोग गर्नु कर्तव्य हो भन्ने कुरा थाहा पाउनुपर्छ। त्यसमा असहयोगको कुनै कुरा हुन सक्दैन। त्यसकारण नेपाली कङ्ग्रेसका नेताहरूले सुनुन्, आज म अपोजिसन लिडरको हैसियतले भन्दैछु, तपाईँ कर्मचारी साथीहरूलाई भन्दैछु, तपाईहरूले गभर्मेन्टलाई असहयोग गर्न मिल्दैन। गभर्मेन्टलाई सहयोग गर्नुहोस्। तपाईँहरूको तर्फबाट गभर्मेन्टलाई असहयोग गर्ने होइन, तपाईँहरूले साथ दिने, सहयोग गर्ने। यो गभर्मेन्ट ठिक छ कि छैन तपाईँहरूले धेरै छुट्याउने होइन। यो गभर्मेन्ट ठिक त हामी लगाइहाल्छौँ नि, यो केही होइन। यो मुलाको पनि अलिकति सानोतिनो भए पनि जरा हुन्छ। यसको त जरा न फरा 5 जनाले नियुक्त गरे सरकारले, जरा न फराको सरकारले केही पनि छैन। टपक्क टिपिदिने हो भने बालुवामा लगेर राखेको नकली मुला यसो एकछिन बालुवामा राखे जस्तो हो। यो फुत्त तान्दाखेरि जरोसरो केही पनि छैन, हल्लाउनु पनि पर्दैन, पुग्लुकै आउँछ। हामी खालि यसलाई तान्ने दिन खोजिराखेका छौँ, भाग्न खोजिराखेका छन्। भागेर कहाँ जान्छ? कहाँ जान्छ? चुनाव त गर्नै पर्छ। हामी आज अपोजिसनमा छौँ, आज अपोजिसनमा छौँ। मलाई हतार भइराखेको छ। त्यहाँ हजारौँ मान्छे आज प्रवेश गर्दैछन्, हजारौँ मान्छे। तपाईँहरूलाई कुनै दिन महानगरका मेयर, उपमेयर, वडा अध्यक्षहरू सहित एमाले प्रवेशका खबरहरू आइरहन्छन्। नगरका मेयर, उपमेयर सहित, वडा अध्यक्षहरू सहित यति हजार मान्छे एमाले प्रवेश भन्ने खबर आइरहन्छन्। पालिका अध्यक्ष, उपाध्यक्ष समेतका यति मान्छे एमाले प्रवेश भन्ने आइरहन्छन्। हामी अपोजिसनमा छौँ। अपोजिसनले के दिन्छ? जागिर दिन्छ। अपोजिसनले पोलिटिकल एपोइन्टमेन्ट दिन्छ। अपोजिसनले एम्बेसडर बनाउँछ, जिएम बनाउँछ। अपोजिसनले केही गर्छ, अपोजिसनले केही गर्दैन। तर देश बनाउने त यही पार्टी हो नि, देर सबेर युएमएल नै हो। त्यसकारण हामी त्यो दिनको प्रतीक्षामा छौँ। यो जरा नभएको बालुवामा यसो लगेर अदालतले बालुवा खोस्रिएर यसो राखिदिएको, यसलाई उखेल्ने, फेरि उखेल्न त हामीले विधिपूर्वकै उखेल्नु पर्यो नि। त्यसकारण जनताको अभिमतबाट हामी यसलाई उखेलेर मिल्काइदिन्छौँ सरकारबाट। त्यही कामलाई म अहिले पनि जाँदैछु। आदर्श कोतवाल भन्ने पालिकामा त्यहाँका प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू सहित प्रवेश गराउन म जाँदैछु। र मैले भनिसकेको छु, वीरगञ्ज महानगरपालिकाका मेयर, उपमेयर लगायतका अरू थुप्रै जनप्रतिनिधिहरू पनि एमाले प्रवेश गर्दै हुनुहुन्छ। कुन दिन हो अलिकति तय भइसकेको छैन, डिक्लेयर छ। आज पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, पर्सि पनि हुनसक्छ, एकछिन पछि पनि हुनसक्छ, 2-4 दिन पछि पनि हुनसक्छ। अब कुनै पनि ठाउँ हिजोको जस्तै परिणाममा, एमालेको सन्दर्भमा हिजोको जस्तो परिणामको कसैले कल्पना नगरे हुन्छ। एमालेले स्विप आउट गर्दैछ। केजरीवालले यसपल्ट पन्जाबमा उधुम गरिदिए नि। केजरीवालको हिस्ट्री, एक्सपिरियन्स आदि इत्यादि एमालेको जस्तो नेसन वाइड, इन्टरनेसनल तहमा त्यस ढङ्गको अलिक होइन, त्यस्तो बलिदान सङ्घर्षको इतिहास पनि होइन। तर पनि त्यति गर्न सके। नेकपा एमाले त इतिहास, बलिदानको, सङ्घर्षको, भिजनको र व्यवहारिक क्षमता
सरकार बनाउने 3 वर्ष मौका पाउँदाखेरि निद हराम गरिदिँदो रहेछ सबैको। कतै नभएपछि 5 वर्ष पर्खिन। 5 वर्ष किन सकेनन् भने 80% बढी भोट एक्लै एमाले ल्याएर बढाएर दिन्थ्यो सबैलाई। त्यसै कारण 5 वर्ष पर्खिने कसैसँग धैर्यता भएन। यिनीहरूले सोचे होलान् बिचैमा परमादेशबाट एमालेलाई हटाइयो, अब रोकिन्छ भनेर। एमाले एउटा भेल हो, रोक्ने कोसिस गर्यो कि बगाउँछ। त्यसकारण यो भेल अगाडि आउँदैछ निर्वाचनको माध्यमबाट। तपाईहरूले केही गर्नु पर्दैन, निष्पक्ष ढङ्गले आफ्नो भूमिका खेल्नुहोस्। निर्वाचनमा मत हाल्ने तपाईँको खुसी हो। एउटा पोलिटिकल पार्टीको हैसियतले गभर्मेन्ट इम्प्लोइसँग मैले भन्ने कुरा हो। अहिलेभन्दा 2600 वर्ष अगाडि प्लेटोले मानिस भनेको एउटा राजनीतिक प्राणीको व्याख्या गरेका थिए। त्यसकारण त्यो व्याख्या अहिले पनि बदर हुने कुरा भएन, झन् सदर भएको छ। मानिस एउटा राजनीतिक प्राणी हो र पोलिटिक्सबाट मानिसलाई अलग गर्न सकिँदैन। तर त्यो पोलिटिक्स हामीले काँचो पोलिटिक्स गर्ने होइन। आफ्नो कुन ठाउँमा कति बेला के कर्तव्य हो, बाबुको हैसियतमा छोराछोरीप्रतिको उत्तरदायित्व, छोराछोरीको हैसियतमा आमा बाबुप्रतिको उत्तरदायित्व, नाति नातिनीको हैसियतमा हजुरबा हजुरआमाप्रतिको उत्तरदायित्व, श्रीमान वा श्रीमतीको हकमा आफ्नो स्पाउससँगको कर्तव्यको कुरा, त्यो भूमिकाको कुरा, पार्टीको विचार मन पराएर पार्टीलाई साथ दिने नागरिक कर्तव्यको कुरा, गभर्मेन्ट इम्प्लोइको हिसाबले गभर्मेन्टका काम निष्पक्ष ढङ्गले कुशलता र सफलतापूर्वक सम्पन्न गर्ने कर्मचारी दायित्व, स्वच्छताका साथ आर्थिक स्वच्छता र विदाउट एनी टिल्टेसन, अनि गभर्मेन्टको तर्फबाट डेलिभरी त्यसै गरी हामीले दिनुपर्छ। हामीसँग समय साँच्चै रहेन, धेरै नै ढिला भइसक्यो। हामी मान्छे प्रवेश गराउन, अब तपाईँहरूलाई त प्रवेश गराउन मिलेन, कर्मचारी हुनुहुन्छ, त्यस कारण तपाईँहरूलाई प्रवेश गराउन मिलेन। अब यहाँ धेरै समय खर्च गरेर के फाइदा, होइन? अरू ठाउँमा जहाँ प्रवेश गराउनु पर्ने छ त्यो ठाउँमा चाहिँ जाउँ भन्ने मेरो आग्रह छ। डु यु अन्डरस्ट्यान्ड अ लिटल बिट नेपाली? या আমি বাংলা বলতে পারি না, এই তো এইটা কঠিনাই আছে আমি বলতে পারি না। अब मैले धेरै समय लिने भन्दा पनि म तपाईहरुको यो अधिवेशन अत्यन्तै सफलताका साथ अगाडि बढोस् भन्ने चाहन्छु र शुभकामना छ। तपाईहरुले अप्ठ्यारो पर्ने बित्तिकै तपाईहरुका हक अधिकारमाथि भनेको कर्मचारीका हक अधिकारमाथि, संगठित हुन पाउने हक अधिकारमाथि, ट्रेड युनियन अधिकारमाथि, तपाईहरुका सुविधा सहुलियतका स्वाभाविक सहज र औचित्यपूर्ण मागहरुमाथि कुनै हमला भयो भने त्यति बेला नेकपा एमालेलाई सम्झिनु होला। नेकपा एमाले लोकतन्त्रको रक्षाका निम्ति, लोकतान्त्रिक हक अधिकारका रक्षाका निम्ति र ट्रेड युनियन अधिकार पनि लोकतन्त्रका अधिकारभित्र पर्दछ। बीचमा निकै धेरै प्रयासहरू भए, ट्रेड युनियन हक खोज्ने प्रयासहरू भए। यस्ता प्रयासहरू जुनसुकै रङका वर्ग ओढेका भए पनि प्रतिक्रियावादीहरूले मात्रै गर्छन् भन्ने तपाईहरुलाई थाहै छ। तिनीहरू रियाक्सनरीहरू जसले ट्रेड युनियन अधिकार खोज्न खोज्छ। तपाईहरुको कन्ट्रिब्युसन र तपाईहरुको कन्ट्रिब्युसनबाट प्राप्त भएको उपलब्धि, यी कुराहरूलाई प्रशंसा गर्दै ती उपलब्धिको हिस्सा
पनि तपाईँहरूको हकको कुरा हो। त्यो कुरा पनि राख्दै त्यस हकमाथि कसैले कुनै पनि प्रकारले धावा बोल्न खोज्यो भने नेकपा एमाले तपाईँहरूको साथमा छ, तपाईँहरूको साथमा रहनेछ। उभिन्छ। मुख दर्शक भएर मात्रै होइन, प्रभावकारी ढङ्गले उभिन्छ। यो कुरा 47 साल पुसमा भएको सहमति, चैत्रदेखि जे गर्ने भनिएको थियो त्यो सहमति चैत्रबाट बदर गरेर नमानेर निर्वाचनमा झन् साह्रो बदमासी गरेर निर्वाचनभन्दा पछि ट्रेड युनियन खोस्ने कङ्ग्रेसको चालबाजीलाई हामीले त्यसबेला असफल पारेका थियौँ र ट्रेड युनियन अधिकार तपाईँहरूलाई उपलब्ध गराउन एमाले अग्रपङ्क्तिमा रहेर भूमिका खेलेको थियो। त्यो कुरा एकपल्ट दोहोऱ्याउन चाहन्छु, तपाईँहरूलाई स्मरण होला भन्ने मलाई लाग्छ। अब म धेरै समय नल्याउँ, मलाई यहाँ आमन्त्रण गर्नुभयो, खुसी लाग्यो। अलिक राष्ट्रिय राजनीतिको सन्दर्भमा अलिक केही सुन्ने तपाईँहरूको इच्छा हुँदो हो, तर त्यस सम्बन्धमा मैले अहिले भन्न भ्याइनँ। मैले भन्न मिल्छ, तपाईँहरूका अगाडि पनि एमालेको राजनीति दुनियाँका अगाडि, विश्वका अगाडि भन्न मिल्छ र सरकारका अगाडि, कर्मचारीका अगाडि, शिक्षकका अगाडि, किसानहरूका अगाडि, मजदुरहरूका अगाडि, बुद्धिजीवीहरूका अगाडि, सबैका अगाडि भन्न मिल्छ। त्यसकारण नेकपा एमालेका तर्फबाट हामी पोलिटिक्स बताउन, हाम्रो दृष्टिकोण बताउन, यथार्थ बताउन कुनै बाँकी राख्ने थिएनौँ, तर अहिले चाहिँ म लाग्नुपर्छ। त्यसकारण तपाईँहरूलाई धन्यवाद दिँदै अब कलाकारहरूको गीत सुन्न त मलाई पनि मन छ, तर अब पुरपुरामै रहन्छ के।